नेपालीमा डरलाग्द कथा र घटना भन्ने च्यानल त्रिकोण टेल्सलाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस् हाम्रो एउटा राम्रो भनौँ कि नराम्रो भनौँ परीक्षा आएपछि घोटिएर पढ्ने बानी चाहिन्छ पहिले पहिले दस कक्षामा हुने एसएलसी परीक्षालाई फलामे ढोका भनिने गरिन्थ्यो र त्यस परीक्षाको तयारी गर्नको लागि वर्षको अन्तिम तिन महिना निकै घोटिएर पढ्ने र पढाइ नै गरिन्थ्यो बिहान सबेरै उठेर ट्युसन पढ्नको लागि भनेर रह धेरै विद्यार्थीहरू पनि जाने गर्थे अहिले पनि जाने गर्छन् आजको श्रृङ्खलामा यही सम्बन्धी एउटा घटना एकजना श्रोताले लेखी पठाउनु भएको छ सुनौ ट्रिकन्टल्सको एक सय पन्ध्र श्रृङ्खलामा चार सत्य घटनाहरू पहिलो म युनिस मानन्दर म अहिले अठाइस वर्षको भइसकेँ र म काठमाडौँको मरुहिती भन्ने ठाउँमा बस्छु यो घटना चाहिँ म बाहिर विदेशमा हुँदा घटेको थियो कामको लागि म मलेसिया गएको थिएँ किनकि त्यति बेला नेपालमा म यत्तिकै साथीभाइहरूसँग लागेर बिग्रिएको थिएँ अनि मेरो परिवारले दुःख भनेको के हो भनेर थाहा होस् भनी मलाई बाहिर पठाउनु भएको थियो म जानुभन्दा एक दिन अघि मेरा सबै साथीहरू र आफ्नो आफन्तहरूसित अन्तिम पटक भेट गरे हल्का मनमा नरमाइलो पनि लागिरहेको थियो किनकि आफ्नो परिवार छोडेर जाँदै थिएँ तर एक प्रकारको खुसी पनि लागिरहेको थियो विदेश कस्तो हुन्छ भन्ने कौतुहुलताको कारणले पनि होला सायद म झुटो बोल्दिनँ म मलेसियामा केवल चार महिना मात्रै बसी नेपाल फर्किएँ तर कसरी फर्किए भनी भन्दैछु मलाई खबर आयो कि मेरो बुबा बिरामी हुनुहुन्छ भनेर हुन त मलेसियामा आउनु अघि नै उहाँ हल्का बिरामी नै हुनुहुन्थ्यो तर त्यस्तो गाह्रो भएको जस्तो उहाँ देखिनुहुन्न थियो सामान्य जस्तो देखिनुहुन्थ्यो त्यही भएर अचानक त्यस्तो बिरामी पर्नु भएको खबर आउँदा मलाई मलेसियामा काम गर्न र बस्न मन लागेन बुबालाई मधुमेह अर्थात् सुगर थियो जसले गर्दा बुबाको दुईवटै मृगौलाहरू बिग्रिएका रहेछन् पछि बुबालाई अस्पताल लिएर गएपछि सबैजनालाई थाहा पाएछन् त्यही कारणले बुबा एकैचोटि बिरामी पर्नु भएको रहेछ बुबालाई एकदमै गाह्रो भएकोले बुबालाई काठमाडौँको टिचिङ अस्पतालमा आइसियूमा भर्ना गरिएको थियो म तीन वर्षको करारमा मलेसिया आएकोले हुँदा मेरो साढे दुई वर्ष अझै चोखो नै बाँकी थियो त्यही भएर मलाई त्यहाँको कम्पनीले पठाउन मानेनन् यदि तीन वर्ष नसकी नेपाल जानु परेमा मैले पाँच हजारको मलेसियन रिङ्गित तिर्नुपर्ने हुन्थ्यो जुन रकम यता नेपालीमा उल्था गर्दा लगभग डेढ लाख हुन्थ्यो तर तसो गरी रकमको व्यवस्था गरे आधा नेपालबाट पठाउन लगाएँ र आधा मैले कमाएका गरेर कम्पनीमा जम्मा गरी नेपाल फर्किन समय कुरेर बसेँ बुवा बिरामी हुनुहुन्छ भनेको खबर सुनेदेखि नै मैले जसो उल्टो चप्पल अथवा जुत्ता यस्तो देख्थेँ जुन अप्सगुन पनि मानिन्छ एक रात सबै साथीहरू खाना खाएर करिब साढे नौ बजेतिर मोबाइल चलाउँदै फेसबुकमा आफ्नो घर परिवारसित कुरा गर्दै थिएँ हामीसँगै कोठामा बस्नुभएको एकजना तामाङ दाजुलाई अचानक के भयो भयो एकैचोटि लामा भाषामा के के बोल्दै बरबराउँदै ज्यान पनि काप्ने गरी हल्लाउने गरी चल्न थाल्नुभयो हामी पाँचजना एकै कोठामा सुत्ने गरेका थियौँ त्यो दाइलाई त्यस्तो अवस्थामा मैले कहिल्यै देखेको थिइनँ र त्यस्तो देखेपछि म डरले एकैचोटि ढोकातिर खाटबाट हाम फाली पुगे केही मिनटपछि त्यस दाजु फेरि आफै खाटमा भयो र फेरि भयो कोठामा भएका सबैजनाले त्यो हेरिरहेका थियौँ अनि त्यही दाजुको गाउँको अर्को तामाङ भाइ जो हामीसँगै त्यही कोठामा थियो उसले भन्यो कि त्यो दाजुले केही झारफुक गर्न जानेको र त्यसरी झारफुक नै नगरी त्यस्तो उहाँलाई भएमा केही नराम्रो अनिष्ट हुन लागेको मानिने यस्तो कुरा हामीलाई सुनायो त्यो दृश्य देखेपछि र त्यो भाइले त्यस्तो भनेको सुनेपछि मलाई कता कता डर लाग्न थाल्यो मैले घर फर्किने तर्खर गरेको पनि एक महिना बढी भइसकेको थियो त्यसपछिको केही दिनपछि बल्ल मेरो प्लेनको टिकटहरू यताउति मिल्यो अनि म नेपाल फर्किएँ म नेपाल फर्किँदा बुबाको देहान्त भइसकेको रहेछ र म त्यसरी घर पुग्दा बुबाको पैँतालिस दिन पनि सकिसकेको रहेछ मैले देखेका अप्सगुणहरू र त्यो तामाङ दाजु त्यसरी एक्कासी उफ्रिएर अनिष्ट हुने सङ्केत सायद यही कारण दिनुभएको थियो होला अर्को घटना चाहिँ मेरो फुपू र उहाँको साथीहरूसँग घटेको थियो हामी सानै भएदेखि हामीलाई फुपूले यो घटना धेरैचोटि सुनाउनुहुन्थ्यो अहिले पनि सुनाउनुहुन्छ स्वयंभूनाथमा जहिले पनि हरेक वर्ष बुद्धिस्ट नेवारहरूको गुन्ला भन्ने पर्व लाग्छ जुन पर्व अहिले पनि चलिरहेको नै छ एक दिनको कुरा हो मेरो फुपू र मेरो फुपूको साथी गुम्ला पर्वको मेला हेर्न जानु पर्यो भनी सबै रै बिउजी स्वयम्भुनाथतर्फ लाग्नुभयो काङ्गेश्वरी माईको मन्दिर अगाडि रहेको काङ्गेश्वरी झोलुङ्गे पुल पार गरी दल्लु पुल हुँदै स्वयम्भुनाथ मन्दिर पुगिन्छ र त्यो बाटो सबैभन्दा नजिक पनि हो भनेर त्यही बाटो रोजी फुपू र रो उहाँको साथी हेर्न थाल्नुभयो हुन त था यो घटना घटेको लगभग तिस वर्ष पुरा भइसक्यो होला आफ्नै सुरुमा कुराकानी गर्दै स्वयम्भुनाथतिर हिँड्दै हुनुहुन्थ्यो एक्कासी मेरो फुपु र उहाँको साथी अडिनुभयो उहाँहरूले अगाडि देख्नुभयो कि झुलुङ्गे पुल तल त टाउको नभएका मसाल बोकिरहेका छातीमा आगोको राँकोले आँखा जस्ता भएकाहरू विचित्र प्राणी भन्यो कि मान्छे लस्करे लाइन लागि हिँडिरहेका थिए त्यो दृश्य देख्ने बित्तिकै फुपूले फुस्रो आवाजमा बिस्तारै आफ्नो साथीलाई भाग भाग भन्नुभयो त्यस्तो बेला सिधा भाग्नु हुँदैन भनेर फुपू र उहाँको साथीले आफ्नो बाजे बजैको मुखबाट सुन्नुभएको थियो अनि सोही किसिमले भाग्दै घरतिर फर्किनु भयो बाटोमा भाग्दै आउँदै गर्दा एउटा नजिकैको घरबाट एकजना मान्छे झ्यालमा बाहिर हेर्दै थिए अनि फुपु र उहाँको साथीलाई बाटोमा कुदिरहेको देखेर एकदम ठुलो स्वरमा टोल नै थर्किने गरी त्यस मान्छेले झ्याल भित्रैबाट यता यता भनी कराए अनि तल आई ढोका खोली घरभित्र आऊ भनेर निमन्त्रण गर्नुभयो फुपू र उहाँको साथीले त्यस मान्छे र उहाँको परिवारको सदस्यलाई आफूहरूले भर्खरै देखेको दृश्य सबै विस्तारमा भन्नुभयो त्यसपछि त्यस घर घरमुलीले उज्यालो भएपछि मात्रै घर फर्किनु भनेर आग्रह गरेछन् अनि सोही घर घरमुलीको श्रीमतीले भन्नुभयो कि हरेक वर्ष त्यही महिनातिर त्यहाँ एक न एकचोटि त्यस्तो घटना भइ नै रहने उहाँहरूले सुनेका रहेछन् र कुनै बेला त राति अबेर घर आउनेहरू बेपत्ता भएको खबर पनि सुनिने भने अनि घरमुलीले अब आराम गर्नुहोस् बिहान भएपछि जानुहोला भन्दा फुपू र फुपूको साथी त अकमक्क पर्नुभयो फुपूहरू बाहिर निस्किनु भएको बेला त रातिको यस्तै दुई बजेको पो रहेछ त पहिलेको मान्छेहरू कुखुरा बाँच्ने बित्तिकै उठ्ने चलन थियो कमै मान्छेको हातमा घडी हुने गर्थ्यो त्यस मान्छेको घर त्यही इलाकामा नभइदिएको भए र झ्यालबाट हेर्दै नबसेको भए अनि उहाँहरूलाई आफ्नो घरमा नबोलाएको भए त्यस रात बाँचिँदैन थियो होला भनेर फुपुले अहिले पनि हामीलाई भनिरहनुहुन्छ मेरो नाम अनु खड्का हो म तेइस वर्षको भएँ म चाहिँ धरानको मङ्गलबारे चोक भन्ने ठाउँमा बस्छु अनि हाल यता सरेको त्यस्तै एघार बाह्र महिना भयो पहिला चाहिँ मेरो घर धरानकै जोरसा खुवा भन्ने ठाउँमा थियो कुरा त्यस बेलाको हो जब म दस वर्षको उमेरकी थिएँ मधेसको नडाहा भन्ने ठाउँमा चाहिँ मेरो आमाको घर छ धरानदेखि लगभग पैंतालिस साठी मिनट लाग्छ बसमा जाँदा मेरी आमाको आमाजुले भने घरमै झुन्डिएर आत्महत्या हत्या गर्नुभएको थियो उहाँको तेह्र दिने काम सकिएपछि आमा र म ठुली आमाकोमा गएका थियौँ मधेसतिर भने साह्रै गर्मी हुने भएकोले काठको घरहरू पनि हुने गर्छन् त्यस दिन खाना खाएर सबै काम सकेर हामी एउटा काठको घर जहाँ ठुली आमा सुत्नुहुन्थ्यो त्यहाँ सुत्न भनि गयौँ घर बनेको पनि काठबाट अनि माथि उक्लिने भर्याङ पनि काठकै त्यही माथि उक्लिने काठकै भर्याङमा ठुली आमाको आमाजुले झुन्डिएर आत्महत्या गर्नुभएको थियो हामी सुत्नलाई भनी माथि गयौँ हाम्रै ठुली आमाको कोठा चाहिँ कस्तो थियो भने एउटा ठुलो कोठा तर त्यही ठुलो कोठालाई बिचमा बाँसहरूले बारेर एउटा कोठालाई दुईवटा कोठा बनाइएको यस्तो खालको थियो एउटा भाग चाहिँ ठुली आमाको सुत्ने कोठा तर बिचमा बारिए पनि दुई छेउमा भने वाङ्गै नै थियो धेरै पछि ठुली आमा र मेरी आमाको भेट भएकोले होला धेरै बेरसम्म कुरा गर्दै बसिरहनु भएको थियो म अनि मेरी ठुली आमाको छोरी हामी चाहिँ आफ्ना आमाहरूको कुरा सुनिरहेका थियौँ हामी एउटै खाटमा चारजना तेर्सो परि पैँतालाहरू खाटको छेउमा झुन्ड्याएर चारैजना यत्तिकै सुतिरहेका थियौँ आमाहरू गफ गर्दै अनि म र ठुली आमाकी छोरी सुन्दै बेला बेला एक अर्कासँग गफ्फिँदै गर्ने क्रममा सबैजना भयो तर म भने निधाएकी थिइनँ मलाई चाहिँ कस्तो कस्तो लागिरहेको थियो मलाई प्राय आफ्नो बाहेक अरू जो सुकेको घर होस् अर्काको घरमा निन्द्रा खासै लाग्दैन त्यस पलङको छेउमा एउटा सानो झ्याल थियो अनि म चाहिँ त्यही झ्यालको छेउैतिर सुतिरहेकी थिएँ त्यति बेला मेरो हातमा मेरी आमाले एउटा सानो बच्चाहरूको घडी बाँधिदिनु भएको थियो घडीले समय त देखाउँथ्यो तर समयभन्दा पनि त्यो बढी झिल्के मिल्के थियो हार्ट सेपको अनुहार भएको घडी सानो बत्ती पनि बल्ने म त्यही घडी बत्ती बाल्दै अनि बत्ती निभ्ना साथ फेरि थिची बत्ती बाल्दै यसरी बसिरहेकी थिएँ मलाई चाहिँ कहिले बिहान हुन्छ होला जस्तो लागिसकेको थियो त्यसरी घडीको बत्ती बाल्दै गर्दा मैले समय हेर्दा रातिको बल्ल पौने बाह्र बजिरहेको रहेछ अनि म आँखा चिम्म गरेर निन्द्रा पटक्कै नलागे तापनि त्यसरी नै बसिरहेकी थिएँ म त्यसरी बसिरहेकी एकै क्षणमा कोही भर्याङ चढ्दै माथि आएको जस्तो मैले सुने तलको ढोका त बन्द गरिएको थियो त कसरी माथि कोही आउन सक्यो भनेर म चनाखो भएँ कोही माथि पुरै भर्याङ चढिसकी माथिको काठको भुइँमा डङडङ्ग गरेर टेकेको जस्तो ठुलो आवाज आयो त्यो कोठा बारिएको बाँसहरूको कुनाबाट को, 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 कुना को रहेछ भनेर मैले चिह्याएर हेर्न खोजेँ ध्यान दिएर हेर्दा एउटी सेतो साडी जस्तो लुगा लगाएकी महिला त्यहाँ भर्याङमाथितिर ठिङ्ग उभिरहेकी मैले देखेँ त्यसरी लगाइएको ढोकाबाट भई भर्याङ चढ्दै एउटी सेतो सारीमा कुनै आइमाईलाई देखेपछि मलाई साह्रै डर लाग्न थाल्यो यस्तो डर लाग्यो कि म केही बोल्नै सकिनँ मेरो छेउबैमा सुत्नु भएको आमा र ठुली आमाहरूलाई आवाज समेत दिनै सकिनँ अनि म आँखा चिम्म गरेर केही होइन केही होइन भन्दै बस्न खोजेँ तर आँखा चिम्म गर्न खोजे तापनि डरले पुरै बन्द गर्नै सकिनँ अलिअलि देखिनै रहेकी थिएँ त्यो छेड त म कहिल्यै बिर्सिदिन होला बाँसले बारिएको त्यो बाँसे भित्ताबाट अब त्यस महिला हामी सुतिरहेकातिर आएँ बिस्तारै त्यस आएमै हामी सुतिरहेको पलङतिर आउँदै थिएँ म भने सानो चिम्से आँखाले देखिनै रहेकी थिएँ त्यस सेतो सारीमा रहेकी आइमाई बिस्तारै अघि बढ्दै सबैको पलङभन्दा बाहिर झुन्डिरहेका पैँतालालाई छुँदै हिँड्न थाली त्यसको नजिकै हुनुहुन्थ्यो मेरी आमा उहाँको पैँताला छो अनि छेउमा भयो कि ठुली आमाको पैँताला त्यसपछि ठुली आमाकी छोरीको पैँताला छोएर मेरो पैँतालातिर सर्दै थिए सबैजनाको पैँतालाहरूलाई निकै डर लाग्दो पारामा हातले समाउँदै मेरो पैँतालातिर आउँदै थिए मेरो डरले हालत निकै खराब भइसकेको थियो धड्कन बढेर सास फुलेर मलाई हार्ट अट्याक मात्रै आउन बाँकी थियो बिस्तारै त्यो हात मपट्टि आउन थाल्यो म भने मनमनै भगवानलाई पुज्दै थिएँ पुकारर्दै थिएँ तर शब्दहरू मुखबाट निस्केको थिएन त्यो हात मतिर बढ्दै गरेको त्यो छेण त्यो समय एकदमै बिस्तारै गइरहेको समय एकदमै लम्बेतान भइरहेको जस्तो मैले महसुस गरिरहेकी थिएँ कसो कसो मेरी ठुली आमालाई त्यही समयमा भयो अनि बुनु भन्दै मेरो आमालाई आवाज दिनुभयो मेरी ठुली आमाको मुखबाट जस्तो बोली फुट्यो त्यस्तै त्यो सेतो साडी लगाएकी महिला मेरो छेउमा रहेको झ्यालबाट एकदम तेज सट्टै बाहिर गई त्यो त्यसरी बाहिर जाने बित्तिकै डरले मैले बोल्न सकेँ म आमा आमा भन्दै कराउन थालेँ अनि सबैजना बिउजिनु भयो के भयो के भयो भन्दै आत्तिन थाल्नुभयो तर म त्यसपछि भने केही बोल्नै सकिरहेकी थिइनँ डराएर पसिना पसिना भइसकेकी थिएँ मैले एक शब्द पनि बोल्न नसकी कापिरहेको देखेपछि मेरो त्यस्तो हालत देखेर आमा पनि डराउन थाल्नुभयो त्यसपछि त म रातभरि सुतिन म के कोही पनि सुत्नु भएन अनि बिहान म उठेपछि सबैले मलाई सोध्नुभयो राति के भयो किन त्यसरी आत्तिएको भनेर अनि हिम्मत गरेर मैले देखेका सबै दृश्यहरू भनिदिएँ त्यसपछि सबैले एक अर्काको अनुहार हेर्दै मलाई मैले सपना देखेर आँतिएको होला भने कुरा नपत्याएको झैँ गर्नुभयो तर मलाई थाहा थियो कि म त्यस रात निधाएकी थिइनँ नै चिम्से आँखा पारी मैले सबै देखिरहेकी थिएँ त्यो कुनै सपना हुनै सक्दैन थियो भनेर मलाई अहिले पनि थाहा छ था। अनि बिहानै आमा र म पहिलो गाडी समाएर धरान फर्कियौँ त्यहाँ देखिन म ठुली आमाको घर गएँ भने त्यो भर्याङतिर र भर्याङ माथि कहिलै जाने गर्दिन अनि बरु ढिलै होस् त्यहाँ बास नबसी म फर्किएर घरै आउने गर्छु त्यस रात मैले देखेको त्यस आइमै के त्यो मेरी ठुली आमाको आत्मा हत्या गरेर मर्नुहुने आमाजुको आत्मा थियो त त्यो दृश्य त म कहिल्यै बिर्सिदिनँ यो घटना पनि मैसँग घटेको एउटा डरलाग्दो घटना त्यो समय तबको थियो जब मेरो एसएलसीको परीक्षाको तयारी चलिरहेको थियो बिहान सबै र साढे चार बजेदेखि मेरो ट्युसन क्लास सुरु हुन्थ्यो अनि सधैँ मेरो एउटा साथी मेरो घरमा आएर हामीसँगै ट्युसन जान्थ्यौं त्यस्तै गरी एक रात अरू बेला झैँ खाना खाए म मेरो होमवर्क सबै गरेर भोलिपल्ट सबै रै उठ्न भनी बिहानको चार बजेको अलार्म लगाएर सुत्न गएँ अनि धेरै पठन पाठनको कारण म छिट्टै निधाएँ एकदमै गहिरो निन्द्रामा परिरहेकी रहेछु कसैले ढोका ढकढकाइरहेको जस्तो आवाजले म बिउझिएँ सुरुमा लगातार ढकढक गरी आवाज आइरहेको थियो अनि मेरो नाम भनी बोलायो भइसक्यो त्यो आवाज त मसँगै ट्युसन जाने मेरी साथीकै जस्तो थियो अनि फेरि दोस्रो चोटि ढोका ढकढकाउँदै तिनचोटि आवाज दिँदा मात्रै बोल्नु नत्र नबोल्नु भनेर सुनेकी त थिएँ तर म दुईचोटिको त्यो आवाज, दुई आवाज सुन्दा नै पक्का भएँ कि त्यो मेरो साथी नै हो भनी अनि मैले भित्रैबाट निन्द्राकै स्वरमा आवाज दिएँ एकैछिन पाँच मिनट पख्न आज त ढिलो भएछ अलार्म पनि आजै किन बजेन भन्दै म उठेँ अनि बाथरुम गएँ मुख धोएँ हतार हतार ब्रस गरेँ अनि कोठाभित्र आएर लुगा फेर्न थालेँ माथि दराजमा किताबहरू राखेको थिएँ त्यो निकाल्न खोज्दा किताब छेउको सानो बाकसलाई ठक्कर लागेर बाकस तल भुइँमा झरेर भित्रका सबै सामानहरू तल तित्तर बित्तर भई छरिए त्यो बाकस खसेको आवाजले आमा जो मेरो कोठाको अर्को पलङमा सुत्नु भएको थियो उहाँ पनि बिउजिनुभयो ए के गर्दैछस् यति राति के खसालिस भनी निन्द्राको स्वरमा प्रश्न गर्नुभयो किताब निकाल्न लागेको बाक्सा पो खस्यो भनी मैले उत्तर दिए यति राति किन किताब चाहियो फेरि तँलाई चुप लागेर सुत्त आमाले भन्नुभयो के राति हौ मम्मी साथी आइसकिन् बाहिर ढिलो भइसक्यो यो बाकस चाहिँ तपाईँ नै उठाउनु है भन्दै म किताब लिएर ढोकापट्टि लागेँ अनि म ढोका छेउमा के पुगेकी थिएँ आमाले भन्न थाल्नुभयो के भो बाउन रे छस् कि क्या हो कति बज्यो थाहा छ अघि नसम्म हतार भएको कारण मैले न त घडीतिर हेरेकी थिएँ न त मेरो मोबाइल नै टेबलमा घोप्टो पारेर रा राखेकी मोबाइल निकालेर हेर्दा समय त रातिको बाह्र बजेर रा पाँच मिनट मात्रै बजिरहेको रहेछ म छक्क परेँ अनि आमाले गाली गर्नुभयो निन्द्रामै छस् कि क्या अँ बौलाइस म त पसिना पसिना भएर धेरै डराएँ पलङमा थचक्कै बसेर एकैछिन्टो लाएँ अनि मैले आमालाई भने साथीले बाहिरबाट बोलाएकी थिवान कसम त्यसैले मैले हतार हतार गरेर जानु लागेको थिएँ नि आमाले म गम्भीर भएको देखि बुझ्नु भएछ होला अनि उहाँले फुस्रो आवाजमा अहिले जा बहिनीसँग सुत भनेर सान्तवना दिँदै सुत्न पठाउनु भयो तर मलाई निन्द्रा भने चाहिँ लागेकै थिएन लुगाहरू केही नफेरी म यत्तिकै पल्टिएँ अनि भरेकै कति बेला निधाएछु थाहा नै पाएन म निधाएको केही समयपछि साथीकै आवाजले फेरि बिउछिएँ त्यो बेला पनि म झसङ्ग भएँ तर यसपालि चाहिँ उनले बोलाए कि लगत्तै मेरो घडीको अलार्म बज्यो म अनि ढुक्क भएर जस्तो सुते कि त्यस्तै उठेर बाहिर निस्किएँ अनि मैले त्यसलाई सोधेँ त अघि नै राति आएको थिस र मेरो साथीले चाहिँ राति किन आउनु र म भनी मलाई उल्टै प्रश्न गरेँ अनि हामी ट्युसनको लागि लाग्यौँ तर ट्युसनमा पढ्ने जागर पनि आएन टाउको दुखेको थियो जिउ हप्प भएर पुरै ज्वरो आउन थालिसकेको थियो म ट्युसनबाट घर आएपछि मेरो हालत देखेर साथै बिहान आमाले पनि सबै बुझ्नु भएकोले उहाँले मलाई धामीकोमा लगिहाल्नुभयो अनि धामीले भने कि यदि मैले ढोका खोलेर बाहिर निस्किएको भए जे पनि हुन सक्थ्यो रे बिस्तारै केही दिनमा पुरै निको भए तर म अझै सोध्छु होइन यदि मैले ढोका खोलेको भए म के देख्थेँ होला के हुन्थ्यो होला ढोका बाहिर को हुन्थ्यो होला कस्तो हुन्थ्यो होला त म अहिले पनि सोध्छु कि यदि मैले ढोका खोलेको भए म अहिले जिउँदो हुन्थेँ कि हुँदिन थिएँ होला त